आज हामी सिक्छौं AutoCAD को बेसिक कमान्ड। नम्बर 1 मा रहेको छ युएन इन्टर। युएन इन्टर गरिसकेपछि यस्तो इन्टरफेस आउँछ र यहाँ माथिकोलाई आर्किटेक्चर र प्रिसिजनलाई 00 गरेर ओके मैले गरिदिए। त्यसपछि रहेको छ डी इन्टर। डी इन्टर गरिसकेपछि मोडिफाइड अप्सनमा आउने। मोडिफाइड अप्सनमा आइसकेपछि सबभन्दा पहिला लाइनमा आउने। लाइनमा आइसकेपछि फिक्स लेन्थ एक्सटेन्सन लाइन गरिदिने र माथिकोलाई यो पनि 1 इन्च गरिदिने र तलकोलाई 1 इन्च गरिदिने र बिचकोलाई 00 गरिदिने। ठीक छ। त्यसपछि सिम्बल्स एन्ड एरो अप्सनमा आउने। सिम्बल एन्ड एरो अप्सनमा आइसकेपछि एरो साइजलाई 2 इन्च गरिदिने, यो मार्क्स गरिदिने र एबभ डाइमेन्सन टेक्स्ट गरिदिने। ठीक छ। र त्यसपछि हामी आउँछौं टेक्स्टमा आउँछौं। टेक्स्टमा आइसकेपछि यहाँ टेक्स्ट हाइटलाई 8 इन्च गरिदिने र अलाइन विथ डाइमेन्सन लाइन गरिदिने। ठीक छ। त्यसपछि प्राइमरी युनिटमा आउने। प्राइमरी युनिटमा यसलाई आर्किटेक्चर गरिदिने र प्रिसिजनलाई 00 गरिदिने र यसलाई होरिजन्टल गरिदिने र त्यसपछि यहाँ आएर ओके गरिदिने। ठीक छ। त्यसपछि सेट करेन्ट गरेर यहाँ क्लोज गरिदिने। हाम्रो युनिट पनि सेटअप भयो। ठीक छ। र डाइमेन्सन पनि सेटअप भयो। अब हाम्रो थर्ड नम्बरमा रहेको छ यल इन्टर। यल इन्टर गरिसकेपछि यो लाइन कमान्ड हो। फर्स्ट क्लिक भन्छ। फर्स्ट क्लिक गरेर मैले सेकेन्ड क्लिक गरेर स्केप गरिदिए। ठीक छ। स्केप गरिसकेपछि एउटा लाइन आयो। ठीक छ। अब त्यसैगरी हाम्रो रहेको छ नम्बर 4 मा रहेको छ ए इन्टर। ए इन्टर गरिसकेपछि फर्स्ट क्लिक मैले गरेँ यो लाइनमा कतै र सेकेन्ड पनि क्लिक गरेँ त्यही लाइनमा र तलमाथि गर्दाखेरि यो आर्च जस्तो आयो। आयो नि आर्को। नम्बर 5 मा रहेको छ आरइसी। आरइसी गरिसकेपछि फर्स्ट क्लिक मैले गरेँ र सेकेन्ड क्लिक गरेर यहाँ छोडिदिएँ। एउटा रुमको साइज जस्तो भयो रेक्टेंगल साइजको। नम्बर 6 मा रहेको छ सी इन्टर। मैले सी इन्टर गरिसकेपछि फर्स्ट मैले क्लिक गरेँ र यता ड्र्यागन तल माथितिर गर्दाखेरि यो सर्कल भइरहेछ। अनि मैले अर्को ठाउँमा फेरि गएर क्लिक गरेर स्पेस गरिदिएँ। ठीक छ। स्पेस गरिदिएपछि यो सर्कल सेप आयो। त्यसैगरी अब हाम्रो रहेको छ 7 मा रहेको छ डिआइएम। डिआइएम इन्टर गरिसकेपछि अनि मैले फर्स्ट क्लिक यहाँ गरेँ सर्कलमा र सेकेन्ड क्लिक यहाँ सर्कलमा गरेँ। छोडिदिएपछि सर्कलको यो डाइमेन्सन आयो। ठीक छ। त्यसैगरी अब हाम्रो रहेको छ अब रहेको छ डिएएन छ। डिएएन। डिएएन इन्टर गरिसकेपछि अब हामी फर्स्ट लाइन यहाँ क्लिक गरेर यहाँ सेकेन्ड लाइन क्लिक गरिसकेपछि हाम्रो के आयो त यहाँको एंगल आउँछ। ठीक छ। यहाँ हेर्नुस् त आइरहेछ नि 180 डिग्रीको यहाँ आयो नि। अब हाम्रो रहेको छ डिडिआई हैन। डिडिआई। डिडिआई। डिडिआई इन्टर गरिसकेपछि यहाँ मैले क्लिक गरेँ र कतै गएर क्लिक गरिदिएपछि यो सर्कलको डायमिटर देखायो। ठीक छ। अब हाम्रो रहेको छ एम इन्टर। अब मैले एम इन्टर गरिसकेपछि कुनै अब्जेक्टलाई मैले सिलेक्ट गरेँ। ठीक छ। सिलेक्ट गरिसकेपछि एम इन्टर गरेँ। एम इन्टर गरिसकेपछि यसलाई यताउता मुभ गर्न मिल्यो। ठीक छ। त्यसैगरी अब हाम्रो रहेको छ सीओ इन्टर। मैले सबभन्दा पहिला अब्जेक्ट सिलेक्ट गरेँ अनि त्यसपछि सीओ इन्टर गरिसकेपछि जता मन लाग्यो त्यतातिर मैले कपी गर्न मिल्यो। ठीक छ। अब हेर्नुस् दुईटा भयो फेरि स्पेस गरिसकेपछि हटिन्छ। ठीक छ। अब हाम्रो रहेको छ आरओ इन्टर हैन। मैले यो अब्जेक्टलाई मैले सिलेक्ट गरेँ। एकछिन यो म एउटा अब्जेक्ट बनाउँदैछु ल। मैले यसरी लाइन ताने एउटा र यसलाई मैले यहाँ गरेर मैले छोड्दिएँ। अब हेर्नुस् त यो ट्रायंगल शेपको भयो हैन। छट्के कतातिर छ यतातिर छ। अब जस्ट यो मिरर हुन्छ। रोटेट म गर्छु। यसलाई रोटेट गर्छु म। अब हेर्नुस् मैले अब्जेक्ट सिलेक्ट गरेँ। त्यसपछि के छ रोटेट कमान्डको स्पेलिङ आरओ हैन। आरओ इन्टर गरिसकेपछि अब हेर्नुस् कतै अब्जेक्टलाई मैले क्लिक गरेँ र यताउता गरिसकेपछि यो रोटेट हुन्छ। हेर्नुस् त। हेर्नुस् त। यदि यहाँ हेर्नुस् यहाँ 90 डिग्रीलाई पन्छ यहाँ गरिसकेपछि वा त अफ हेड बटन थिच्यो भने अब हेर्नुस् यो 90 डिग्रीमा मात्र मुभ गर्छ। फेरि यसलाई यदि अफ गरिदियो भने यहाँनिर अब हेर्नुस् यो चारैतिर जान्छ। ठीक छ। त्यही हो मुभ कमान्ड सरी रोटेट। त्यसपछि हाम्रो रहेको छ रोटेट गरिसकेपछि टीआर इन्टर। टीआर इन्टर। अब टीआर इन्टर म सिकाउँछु तपाईहरुलाई। यो एउटा लाइन म तान्दैछु। त्यसपछि टीआर इन्टर मैले गरेँ। टीआर इन्टर गरिसकेपछि अब हेर्नुस् त यो लाइन भन्दा यो कति बाहिर छ। टीआर इन्टर गरिसकेपछि यो टी हुन्छ। टी हुनेपछि यो यहाँ गएर कटेर हट्छ। टीआर इन्टर गरिसकेपछि। ठीक छ। टीआर डबल इन्टर गर्ने। ठीक छ। यो हेर्नुस् त गयो। फेरि अर्को अब यसलाई यता काट्नु छ भने ट्रिम गर्नु छ भने यसमा गएर यसरी क्लिक गरिदिएपछि कट्छ। ठीक छ। अब अर्को रहेको छ हाम्रो ई इन्टर। पहिला अब्जेक्टलाई मैले सिलेक्ट गरेँ। यो बिचको एउटा लाइनलाई मैले सिलेक्ट गरेँ। ई इन्टर गरिसकेपछि इरेज भयो। त्यसैगरी हाम्रो रहेको छ मिरर। एम आई इन्टर। एम आई इन्टर मिरर जुन मिरर कमान्ड हो हाम्रो। मैले अब्जेक्टलाई सिलेक्ट गरेँ। ठीक छ। अब्जेक्टलाई सिलेक्ट गरेपछि एम आई इन्टर गरिसकेपछि अब कतै यतातिर आएर मैले क्लिक गरेँ र तलतिर ड्र्याग गरेर मैले यता छोडिदिएँ। अब हेर्नुस् त यो जस्ट मिरर भयो नि। मिरर भयो नि उतातिर गयो नि। अब मैले यहाँ डबल इन्टर गरिदिएपछि यो अब्जेक्ट पनि बस्छ र यो अब्जेक्ट पनि बस्छ। त्यसैगरी अब हाम्रो अर्को रहेको छ कमान्ड। कुन कमान्ड रहेको छ हाम्रो मिररपछि डिआइभी कमान्ड रहेको छ। डिभाइड हैन। यो इन्टर मैले गरेँ।
कुनै लाइन मैले ताने 10 फिटको मैले फेरि स्पेस बार गरेँ 10 फिटको एउटा लाइन बन्छ यहाँनिर ठीक छ 10 फिटको लाइन भयो अब के छ डिआइभी मैले अब्जेक्टलाई सिलेक्ट गरेँ यो लाइनलाई मैले सिलेक्ट गरेँ ठीक छ त्यसपछि डिआइभी गरेँ त्यसपछि इन्टर गर्ने त्यसपछि के भन्छ सिलेक्ट अब्जेक्ट मैले अब्जेक्टलाई सिलेक्ट गरेँ त्यसपछि भनिरहेको छ इन्टर द नम्बर अफ सेगमेन्ट्स कति सेगमेन्टमा यो अब्जेक्टलाई बाँड्न सकिन्छ अब तपाईले कति सेगमेन्टमा बाँड्न सक्नुहुन्छ त्यति राख्नु मैले 3 इन्टर गरेँ है त 3 इन्टर मैले गरेँ अब हेर्नुस् यो 3 वटा पार्टमा यो डिभाइड भयो अब हेर्नुस् यो इन्टर गरिसकेपछि अब हेर्नुस् फर्स्ट त यहाँ भयो है त्यसपछि मैले स्पेस बार गरेँ त्यसपछि फेरि इन्टर गरिसकेपछि अब हेर्नुस् अब फेरि एउटा यहाँ आयो फेरि मैले यहाँ छोडिदिएँ फेरि यहाँ स्पेस बार दिएँ फेरि हेर्नुस् त यो निडल पोइन्ट फेरि यता गरेँ फेरि स्पेस बार दिएँ मैले फेरि यहाँ हेर्नुस् त 3 वटा पार्टमा भयो नि डिभाइड बराबर इक्वली पार्टमा डिभाइड हुन्छ डिभाइडको अब म नापेर तपाईलाई देखाउँछु डिआइएम गरिसकेपछि यो डाइमेन्सन नाप्ने तरिका हो यहाँ फर्स्ट क्लिक गरेँ र यहाँ आएर सेकेन्ड क्लिक गरेँ यसको 3 फिट 4 इन्चको रहेको छ त्यसैगरी अब हाम्रो अर्को नापौँ यो पनि त्यतिकै छ कि छैन नाप्नु पर्यो फेरि यहाँ गरेँ मैले यो पनि त्यतिकै छ फेरि अर्को मैले गरेँ यहाँदेखि यहाँ नापेँ यो पनि त्यतिकै छ हैन हेर्नुस् त सबै इक्वली पार्टमा डिभाइड भयो नि त्यही हो डिभाइडको कमान्डको बारेमा अब रहेको छ हाम्रो अर्को डिभाइड पछि रहेको छ अफसेट जुन ओ इन्टर रहेको छ अब हेर्नुस् अब्जेक्ट फाल्नु छ भने कसरी फाल्ने यो 2 इन्चको 2 फिटको मार्नु पर्छ धेरै सानो भयो त्यहीबाट मैले ओ इन्टर गरिसकेपछि 2 फिट इन्टर मैले गरेँ अब्जेक्टलाई सिलेक्ट गरेर यतातिर आएर छोड्दिएँ फेरि अब्जेक्टलाई सिलेक्ट गरेर यतातिर आएर छोड्दिएँ फेरि अब्जेक्टलाई सिलेक्ट गरेर यतातिर आएर छोडेँ अफसेट फाल्नु हो यो 2 इन्चको अब यसलाई नाप्नु छ भने डिआइएम गरेर नाप्नु सक्नुहुन्छ यसलाई नाप्नुको लागि यहाँदेखि यहाँ मैले क्लिक गरेँ यो हेर्नुस् 2 फिटको इन्टरभलमा यो सबै अफसेटहरू मैले फ्यालेँ अब अफसेट कमान्ड हाम्रो भयो अब त्यसैगरी हाम्रो रहेको छ टी इन्टर गरेपछि यो टेक्स्ट हो मैले टी इन्टर गरेँ फर्स्ट क्लिक गरेर सेकेन्ड क्लिक यहाँ गरेर मैले छोडिदिएँ त्यसपछि के भन्छ यहाँ लेख्न भन्छ कुनै पनि टेक्स्ट मैले लेखेँ यहाँ बेडरुम ठीक छ मैले बेडरुम लेखेर यहाँ क्लिक गरिदिएँ ठीक छ अब क्लिक गरिदिएपछि अब कहाँ गयो त्यो टेक्स्ट हैन लेखेको अब टेक्स्ट हाम्रो कता छ यहाँ मैले सिलेक्ट गरेँ यति सिलेक्ट गरेर मैले छोडिदिएँ यहाँनिर टेक्स्ट देखायो अब यसमा के गर्ने राइट क्लिक गरेर हामी यहाँ प्रोपर्टिजमा आइसकेपछि त्यसपछि हाम्रो यहाँ टेक्स्ट हाइट छ यो टेक्स्ट हाइटलाई हामी बढाउन सक्छौँ यहाँ मैले 20 इन्च मैले गरेर मैले इन्टर गरिदिएपछि यहाँ हेर्नुस् त आयो नि साइज अब हेर्नुस् त यो माथि बेड छ अनि तल रुम छ यसलाई एउटै लाइनमा लेख्नको लागि के गर्ने फेरि क्लिक गरिसकेपछि यहाँ आउने यहाँ आएर यसरी तन्काइदिने आयो नि एउटा लाइनमा अब बाहिरतिर कतै आएर क्लिक गरेँ अब यसलाई एडिट गर्नु छ भने क्यापिटल बी बनाउनु छ भने यसलाई हटाउने र शिफ्ट गरेर बी गरिसकेपछि बेडरुम आयो नि टेक्स्ट हो यो अब यति सिकिसकेपछि अब अर्को हाम्रो कमान्ड रहेको छ म्याच कमान्ड रहेको छ यम ए इन्टर हैन म्याच कमान्ड मैले यम ए इन्टर गरिसकेपछि अब यो हेर्नुस् त यो कस्तो कलर छ नि यो कलरमा मैले क्लिक गरेँ अब एउटा कलर जस्तो आयो पेन्सिल हेर्नुस् त मस्को अब मलाई यो बेडरुमको यस्तै कलर गर्नु छ भने योलाई मैले क्लिक गरेर म्याच गरिदिएँ यो लगाएर मैले यो बेडरुममा गएर मैले क्लिक गरिदिएँ उसँग म्याच खायो हेर्नुस् त अब त्यसैगरी हामीलाई यो लाइन पनि म्याच गर्नु छ भने म्याच गरिदिएँ यहाँदेखि यहाँसम्म क्लिक गर्नु छ भने यो सबै यसरी म्याच भइहाल्छ एउटै कलरमा भयो नि अब यसको एउटा लाइन मात्र मलाई म्याच गर्नु छ भने यहाँ क्लिक गरिदिएँ फेरि हेर्नुहोस् है यम ए इन्टर गरिसकेपछि अब हेर्नुहोस् त मलाई यो येल्लो कलर ल्याउनु छ भने येल्लो कलरमा सबभन्दा पहिला मैले क्लिक गरेँ येल्लो कलरमा क्लिक गरिसकेपछि त्यसपछि हामी कुन येल्लो जस्तो लगाउन सक्छौँ मैले योलाई येल्लो जस्तो बनाउनु छ भने यसमा आएर मैले क्लिक गरेँ हेर्नुहोस् त म्याच भइहाल्छ अब भन्छ लाइन मैले लाइनमा क्लिक गरेँ हेर्नुहोस् त भयो नि अब मैले स्पेस बार गरेर बाहिर गएँ हेर्नुहोस् त म्याच कमान्ड पनि भयो ठिक छ त्यसै गरी रहेको छ हाम्रो ए इन्टर भनेको एरिया नाप्नु हो क्या मैले यहाँ एउटा सेप बनाएँ ठिक छ अब ए इन्टर भनेको ए इन्टर गरिसकेपछि फर्स्ट मैले कर्नरमा यहाँनिर क्लिक गरेँ र सेकेन्ड पनि कर्नर यहाँनिर मैले क्लिक गरेँ र थर्डमा पनि यहाँ क्लिक गरेँ र फोर्थमा पनि मैले यहाँ क्लिक गरेर मैले इन्टर गरिदिएपछि यहाँ हेर्नुहोस् त एरिया रहेको छ न 2647 स्क्वायर फिटमा पनि दिएको छ 18.38 स्क्वायर फिट रहेको छ पेरिमिटर पनि दिएको छ सबैको एरिया पेरिमिटर र स्क्वायर फिटमा सबै आउँछ ए गरिसकेपछि यो पनि भयो अब हाम्रो अर्को कमान्ड रहेको छ एच इन्टर जुन हो ह्यासट्याग भर्ने अब यो सेपमा मलाई कुनै कलर भर्नु छ कुनै सेप भर्नु छ भने मैले के गर्छु एच इन्टरको एउटा रुफ प्लानको यो फिगर हो ठिक छ यसमा अब ह्यासट्याग जस्तो भन्नु पर्यो त्यसैलाई भन्छ ह्याच मैले ह्याच भर्न गइरहेको छु ह्याच इन्टर गरिसकेपछि मैले यहाँ आएर यसमा मैले क्लिक गरेँ ठिक छ मैले क्लिक गरिसकेपछि यहाँ हेर्नुहोस् त ह्यासट्याग आयो नि हो यसैलाई भन्छ ह्यासट्याग ठिक छ मैले अब यसलाई डिलिट गरेँ मैले सिलेक्ट गरेर इन्टर गरिसकेपछि इरेज भयो र डिलिट पनि हुन्छ ठिक छ अब अर्को रहेको छ कमान्ड हाम्रो एक्स इन्टर एक्सप्लोर जसलाई एक्सप्लोर भन्छ ठिक छ एक्सप्लोरको पनि म एक्सप्लोर के हो म देखाउन गइरहेको छु सबभन्दा पहिला मैले एउटा लाइन मैले ताने यर इन्टर गरेँ यर इन्टर गरिसकेपछि मैले एउटा सेप जस्तो बनाएँ ठिक छ यसरी
र यसरी यसरी गरेर मैले स्पेस बार गरिदिएँ। अब हेर्नुहोस् त यसलाई यसरी सेलेक्ट गरिसकेपछि यो टुक्रा टुक्रा छ नि, अब यसलाई मैले सबै सिलेक्ट गरेँ र जे इन्टर गरेपछि यो जोइन्ट हुन्छ। अब हेर्नुहोस् त एउटा ठाउँमा मैले क्लिक गरिसकेपछि यो सबै एउटै अब्जेक्ट भयो। हेर्नुहोस् त एउटै लाइनले बनेको जस्तो भयो, त्यसलाई भन्छ पोली लाइन। ठिक छ, अब यसलाई एक्सप्लोर गर्नु छ भने छुट्याउनु छ भने के गर्ने, यसलाई क्लिक सिलेक्ट गरेँ र एक्स इन्टर गरिसकेपछि फेरि एक्सप्लोर भयो, छुट्यो लाइन लाइन। हेर्नुहोस्, हेर्नुभयो, छुट्यो नि, छुट्यो नि। हो त्यसैलाई भन्छ एक्सप्लोर भनेको छुट्याउनु। ठिक छ, अब अर्को रहेको छ हाम्रो एफ इन्टर, जुन रहेको छ हाम्रो फ्लेट। मैले एल इन्टर गरेँ, एल इन्टर गरिसकेपछि यसलाई यहाँदेखि यहाँ तानेँ, मैले यहाँ तानेँ र यहाँ तानेँ। अब हेर्नुहोस् त मैले यसलाई फ्लेट गरेँ भने के हुन्छ, यो आफै एफ इन्टर गरिसकेपछि अब फर्स्ट लाइन मैले क्लिक गरेँ र यहाँ सेकेन्ड लाइन क्लिक गरिसकेपछि यो दुईटै लाइनलाई आफैले जोडिदिन्छ, कहाँनिर मिट हुन्छ र यसलाई भन्छ फ्लेट। अब अर्को हाम्रो रहेको छ एक्सएल इन्टर र भी इन्टर। मैले एक्सएल इन्टर र भी इन्टर गरिसकेपछि यो आयो हाम्रो कन्स्ट्रक्सन लाइन भर्टिकलमा। अब हेर्नुहोस् त यो मैले यहाँ एउटा लाइन क्लिक गरेँ, यो लाइन जति जुम आउट गर्दाखेरि यो हेर्नुहोस् जति जे गर्दाखेरि यो कहाँ हुन्छ, पुरै वार पारसम्म हुन्छ, इन्ड हुँदैन यो लाइनको। त्यही भएर यसलाई कन्स्ट्रक्सन लाइन भन्छ, कुनै रेफरेन्स लिनको लागि कन्स्ट्रक्सन लाइन हामी युज गर्छौँ। ठिक छ, त्यसै गरी अब हाम्रो रहेको छ सेम यही कन्स्ट्रक्सन लाइन हो होरिजेन्टलमा। हामी के गर्छौँ, एक्सएल इन्टर गर्छौँ, एक्स इन्टर गरेपछि होरिजेन्टल लाइन आयो। यो दुईटा लाइन भयो नि, यो इन्ड हुँदैन कि यो लाइनको। जस्तै हामी लाइन बनाउँछौँ नि, यो इन्टर गरिसकेपछि मैले यहाँदेखि यहाँसम्म जब तानिदिन्छु नि, अब यहाँदेखि यहाँसम्म मैले तानिदिएँ होइन, अब यसलाई अलिक सानो पार्दाखेरि के हुन्छ, यसको इन्ड पोइन्ट आउँछ, यसको इन्ड पोइन्ट आउँछदेखि अब हेर्नुहोस् ठुलो गरेँ मैले, इन्ड पोइन्ट छैन नि, यसलाई सानो गरेँ इन्ड पोइन्ट आउँछ। तर यो कन्स्ट्रक्सन लाइनको नि इन्ड पोइन्ट हुँदैन, रिफरेन्स लिनुको लागि हामी युज गर्छौँ। ठिक छ, अब अर्को हामी रहेको छ के अरे अब F8 रहेको छ, F8। F8 भनेको अर्थो अफ अन। अब हेर्नुहोस् त यहाँ, हेर्नुहोस् त यहाँ हाम्रो माउसको कर्नरनिर यहाँ यही अफ अनलाई अर्थो अफ अन भन्छ, जसलाई केले हामी गर्छौँ अर्थो अफ अन F8 बटनले। F8 बटनले गरिसकेपछि अब हेर्नुहोस् यहाँ आफै खुल्छ र बन्द हुन्छ। मैले हेर्नुहोस् त बन्द भयो, अब खुल्यो, बन्द भयो, खुल्यो। अब यी अर्थो अफ अन भन्दाखेरि के हुन्छ त, यो इन्टर मैले गरेँ, एल इन्टर गरेँ, अहिले अर्थ के छ त हाम्रो, अब हेर्नुहोस् अर्थो अफ भयो। अर्थो अफ भएपछि के हुन्छ, यो चारैतिर मुभ गरिरहेछ नि यो पुरै। र यसैलाई मैले फेरि अर्थो अन गरिदिएपछि के हुन्छ, तलतिर र यता दायाँ बायाँ माथि टप चारवटामा मात्र जान्छ क्वाड्रेन्टमा। ठिक छ, हेर्नुहोस् त गइरहेछ नि। हो त्यही भएर सिधा लाइन तान्नु छ भने यसरी सिधा अर्थो अफ गरेर तान्दाखेरि यो सिधा हुन्छ, र अर्थो अन गरेपछि यसरी यसरी हुन्छ। ठिक छ, त्यही हो अर्थो अफ अन। र अब अर्को हाम्रो कमान्ड रहेको छ इएक्स इन्टर एक्सटेन्ड। अब हाम्रो रहेको छ इएक्स इन्टर एक्सटेन्ड कमान्ड भन्दाखेरि हाम्रो कुनै पनि लाइनलाई बढाउनु हो कि एक्सटेन्ड भनेको। जस्तै हामीलाई यो लाइन छ नि यहाँ यति तानेको, यो लाइनलाई हामीलाई यहाँसम्म तान्नु पर्थ्यो। ठिक छ, र मैले बिर्सेँ कुनै कारणवश, र कुनै कारणवश मलाई त्यहाँसम्म पुर्याउनु छ भने अब यसलाई के गर्ने, यहाँ जोड त गर्न मिलेन। यसरी हेर्नुहोस् त यहाँ गरेर यसरी गऱ्यो भने यो लाइनमा क्लिक गऱ्यो भने दुईटा पार्ट भयो नि, एउटै पार्टमा एक्सटेन्ड गरेपछि यही लाइन तन्किन्छ, त्यसैलाई भन्छ एक्सटेन्ड। मैले यसलाई डिलिट गरेँ, इन्टर गरेर इरेज गरिदिएँ र एक्सटेन्ड एक्स डबल इन्टर गर्नुपर्छ, एक्स डबल इन्टर एक्सटेन्ड। मैले एक्स डबल इन्टर गरिसकेपछि अब मैले यो लाइनमा आएर क्लिक गरेँ, हेर्नुहोस् त त्यहाँसम्म पुग्यो। फेरि अब यही लाइनले यता पुर्याउनु छ भने फेरि यही लाइनमा क्लिक गरेँ, त्यहाँ पुग्यो। अब यतातिर पुर्याउनु छ भने मैले यहाँ गरेँ क्लिक गरेँ, फेरि लाइनमा आयो नि। एक्सटेन्ड भन्दाखेरि यो लाइनले तन्काउनु हो कि कहाँ कुनै अब्जेक्ट छ त्यहाँसम्म पुर्याउनु हो कि। अब यसलाई पनि मैले पुर्याउनु गइरहेको छु, हेर्नुहोस् भयो नि। अब यसलाई पनि मैले यो लाइन यति सानो छ यहाँ गएर मैले क्लिक गरेँ, हेर्नुहोस् त भयो नि, यही हो एक्सटेन्ड कमान्ड। अब हाम्रो लास्ट रहेको छ बी इन्टर, जुन हाम्रो ब्लक बनाउनु। यो सबैलाई मैले एउटा ब्लक बनाउन गइरहेको छु। ठिक छ, यो सबैलाई मैले यहाँदेखि सिलेक्ट गरेँ र बी इन्टर गरिसकेपछि ब्लकको नाम भन्छ। ठिक छ, ब्लकको नाम मैले केही लेखेँ। ठिक छ, त्यसपछि मैले यहाँ ओके गरिदिएँ। अब हेर्नुहोस् त यो सबै एउटै ब्लक भयो, जस्तो जोइन्ट हुन्छ नि त्यस्तै हो ब्लक। अब हेर्नुहोस् त एउटैमा भयो नि, एक ठाउँमा क्लिक गर्दाखेरि सबै सिलेक्ट भएको जस्तो हुन्छ नि। अब फेरि के गरेँ, यसलाई एक्सप्लोर गरिदिने, हटाइदिने ब्लक, सबै सिलेक्ट गरेँ र एक्स इन्टर गरिदिएपछि एक्सप्लोर भइहाल्छ, हटिहाल्छ। अब जे इन्टर पनिले जोइन्ट हुन्छ र जेले ब्लक जस्तो बन्दैन। जे इन्टर भनेपछि एउटै लाइनले सबै छोएको छ भने मात्र जोइन्ट हुन्छ, जोइन्ट पनि ब्लक जस्तै हुन्छ। तर ब्लक भनेको सबैलाई एकैचोटि सबै गरेँ, मैले यहाँदेखि सबैलाई जे इन्टर गरेँ जोइन्ट गर्दैछु ल। मैले यहाँ क्लिक गरेर यो सबैलाई मैले यहाँसम्म सिलेक्ट गरेँ। ठिक छ, त्यसपछि मैले जे इन्टर गरिसकेपछि के हुन्छ, अब हेर्नुहोस् त जे इन्टर गरिसकेपछि यो सबै छुट्टै छुट्टै हुन्छ, सबै सिलेक्ट हुँदैन, योहरू मात्र एउटा बनेको हुन्छ यो। तर ब्लक बनाइसकेपछि नि एउटा ड्रइङ कुनै कम्प्लिट भइसकेपछि त्यो ड्रइङलाई ब्लक बनाउनु हो के, ब्लक बनाएर राख्नुपर्छ, त्यसैले ब्लक भन्छ। अब अर्को हामी लास्ट क्लासमा सिक्छौँ अर्को कमान्ड। आजको लागि यति नै। भिडियो मन पर्यो भने लाइक र सब्सक्राइब गरेर जानुहोस्। धन्यवाद भिडियो हेर्नुभएको।